ल बोल त नानी हेलो गाइस भनेर बोल न उनान्छु हेलो गाइस हामी चाहिँ आएको छौँ आज स्वामी पार्क डुल्न है फुपू भदैनी आएको छौँ हामी चाहिँ जाँदैछौँ पुरा नक्कली भएर आएको छौँ एजुकेन भित्रसम्म ल्याइदिनु भन्नु थिएछ नान्सु अलिक भित्रसम्म ल्याइदिनु भन्नु थियो चाहिँ हिँड्नु पर्यो हामी सो गाइस नमस्ते सबैजनालाई दिस इज मी सबनम गहतराज एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल होइन सो यहाँ चाहिँ फ्याक्ट्री पनि बनाएको रहेछ मलाई थाहा थिएन इफ केही आइहाल्यो भने भाग्नु सक्छस् नि हामी दुईजना मात्रै छौँ आइज न केही हुँदैन इस्कुस कमाइ अब के थाहा होइन इमर्जेन्सी जतिखेर पनि पर्नु सक्छ यहाँसम्म ल्याइमा आएको भन्थ्यो नि म तर यहाँ निकै पहिल्यै आएको नि त सो त्यही भएर अलिकति चाहिँ याद भएन मलाई कता के हो भनेर सो हिँड्नै मच्यो गाई जस्तै हो के गर्नु आफू मात्रै छु नेपालमा भाउजूदेखि लिएर बहिनीदेखि लिएर साथीहरू बेस्ट फ्रेन्डहरू सब विदेश गएको छन् होइन गाइजहरू अब यसो प्लान गरेर ड्राई पिकनिकहरू आऊँ न त भन्दाखेरि पनि अवस्था त्यस्तो छ होइन के गर्नु तर ठिक छ साथी यता छ भदैनी दुईजना आउने हो तर कस्तो मेरो दिमागमा आएन क्या यसो के खानेकुरा ल्याउनुपर्छ भनेर चाहिँ ठिकै छ नेभर माइन्ड तर यति हिँड्दै गलिसक्यो आइनो क्वालिटी चाहिँ राम्रो आउँदैन गाइस तर पनि यो मैले के भन्छ यसलाई यो अर्कै वाइड एङ्गलबाट खिचेको छु घर बन्ने गर्छ त गाइस थाहै थिएन मलाई यहाँनिर पहिला मेरो साथीको बारी थियो यहाँ माथिल्लोपट्टि चाहिँ जहाँसम्म लाग्छ मलाई यतै हो जस्तो लाग्छ नट स्योर घरहरू बनिएको रहेछ एन्ड दिस इज आवर स्वामी पार्क लास्ट सेन्टर ल जाउँ हरियाली खाजा घर अरे खाजा घरहरू ठिकै छ पऱ्यो के भन्छ अब यस्तै डुल्ने उतातिर त बनाउनु पनि पऱ्यो नि त सो अब सबै खिच्नु मजाले खिच्नु पर्दाखेरि चाहिँ यस्तै आउने रहेछ क्वालिटी चाहिँ गाइस डोन्ट माइन्ड होइन हामी चाहिँ आइपुगेको छौँ स्वामी पार्क यहाँ चाहिँ भन्नै पर्दा अलिकति घाम लागिसक्यो गाइस यहाँनिर के भन्छ अलिक हुस्से लाग्दा अँध्यारो हुँदा चाहिँ नि यहाँको भ्यू चाहिँ नि गाइस साँच्चै भनेको यस्तो दामी हुन्छ म भन्नै सक्दिनँ क्या हाम्रो नान्सी बिटुवा अगाडि हिँड्नुहुँदैछ हामी पछि पछि हिँड्दैछौँ क्युटी क्युटी कस्तो देखिरहेको होला होइन आइम नट फिलिङ कन्फिडेन्ट टुडे इन माई लुक तर ठिकै छ यस्तो आइज जाउँ न यहाँ न पहिला आइज न यहाँ अब फोटोसोटो पनि म त फोटो खिच्नु पनि छोडिसकेँ होइन गाइजहरू डोन्ट ह्याभ एनी आइडिया हाउ टु पोज बस्ने ठाउँ रहेछ त्यहाँनिर मलाई अँध्यारो हुन्छ भन्दै पुरा डर देखाउनु दिन्थ्यो तर यहाँ भनेको चाहिँ यस्तो उज्यालो छ होइन हुस्सा लागेको भए चाहिँ अँध्यारो हुन्थ्यो बट ठिक छ तर अलिक जाडो बेलामा आएको भए चाहिँ बेस्ट हुँदैछ जस्तो लाग्यो मलाई चाहिँ नेभर माइन्ड एनान्सु कुछ बोलो रे भैया कुछ तो बोलो मैं क्या बोलूं कुछ तो बोलो इधर से चलो चलो ओके फ्रम नाउ यता छ त बाटो आइज न अब ल अबदेखि बोल्ने हो हिन्दी ओन्ली ओके नो बोल न नेपालीको म नेपालीको छोरी हो नेपाली बोल्छु नेपालीको छोरी हो हिन्दी बोल्दा के भयो त ओ यहाँ देखिस् कस्तो
देख्नु त देखेँ तर यहाँनिर उयै भएन कस्तो क्युट रहेछ हौ म अरूको अन्डरग्राउन्डहरू पनि देखाउँछु अन्डरग्राउन्डहरू पनि देखाउँदै जान्छु अन्डरग्राउन्ड हौ अन्डरग्राउन्ड स्वामी पार्क चाहिँ दामी रहेछ नि फुपू सो गाइज हामी चाहिँ एक दुईवटा फोटो सेसन गरेर माथि माथि जाँदैछौँ सो क्युट के कस्तो आइरहेको छ गाइस केही याद छैन है र पनि जस्ट कस्तो हुन्छ हेलो गाइस हामी चाहिँ आजबाट हिँडिसक्यौँ गाइस अब हिँड्दैछु मजै होइन फुपू होइन फुपू फुपू हो त भदैनी मेरो क्यामेराले यो ठाउँको जस्टिस गरेन क्या गाइस यति ब्युटिफुल छ होइन यहाँको ठाउँ शीतल शीतल भएर चाहिँ ज्याकेट नलाएको ठिकै भएछ हामी जाडो भएर ज्याकेट लाउने भन्दै थियौँ नि त त्यही भएर नि यहाँ हजुर आउनु होला यहाँ राम्रो प्लेस छ होइन अब अर्को छुट्टीमा होइन यो त मलाई कहाँको जस्तो बाटो लाग्यो अरे नि सन्दकपुर कस्तो क्या उहाँ कस्तो क्युट रहेछ त्यहाँसम्म जाउँ आइज अनि आउनुपर्छ माथि अनि जाने है यो भिडियोको हेर्नु हुँदैछ भने इन्सपिरेसन लिन चाहनुहुन्छ भने मेरो भदैनीको कुरा होइन यहाँनिर चाहिँ झुला भएको भए चाहिँ बेस्ट हुन्थ्यो अरे पिङ भएको भए है गाइस इन्सान जस्तो देखिरहेको छ अब आकृतिमा होइन अब यो पनि यो यस्तो डल्लो छ नि त्यो पनि आँखा जस्तो देखिरहेको छ तँलाई जानु नान्सी लगाइदिएको छुइनौ के साह्रो हिँड्नु हतार परेकालाई ल यहाँ साइडमा लगाइदिए ल ओके हिँड पिङ्क छ तर कस्तो पर्पल देखेको क्या दिस इज पिङ्क फुल नट पर्पल नानी लड्छ है स्वाको चाहिँ छ कि छैन तर पनि लगाइदिएको ल गाइजहरू अडिन्ज जस्तो पनि छैन मेरो कस्तो क्युट घर रहेछ हौ यहाँनिर यहाँ आएर पो मजा आयो गाइस यो चाहिँ हो इलामको के भनौँ सरी कन्यामको भ्यू त्यो पर डाँडा देखेको छ नि त्यो चाहिँ हो हाम्रो कन्याम रहेछ यहाँनिर घाममा नबसौँ बेबी आवर भ्यू झ्याउ त लाग्छ त डुल्नु आएको मान्छे चाहिँ हिँड्नुदेखि झ्याउ मान्नु के छैन आइज न यहाँ चाहिँ टेबल छ खोइ टेबल आइज न त यता जस्ट यति विस गर्छु कि यो भ्लग यो भिडियो हाल्नु लागेको चाहिँ होस् होइन किनभने त्यति इन्ट्रेस्टिङ भएन र डुल्नु मात्रै आयो एन्ड के कुरा के हो भने मलाई त्यस्तो एस्थेटिक भिडियोजहरू खिच्नु आउँदैन एस्थेटिक क्या क्युटी भाइबवाला जे छ फ्याङफुङ हो आफू होइन गाउँले टाइपको सो साथी खुवाइदिएको तुम ज्यादा बकबक करता है हाँ मैं सब खाना नहीं है खाएको भनेर मलाई डिस्काउन्ट चास A day out with my Vadaini, a date with my Vadaini guys. क्यामेरा पनि बाङ्गो बाङ्गो भइरहेको रहेछ कस्तो लागिरहेछ त न्यान्सु राम्रो कस्तो फिल भइरहेछ यहाँ डुल्नु आएर राम्रो मजा रिफ्रेस होइन राम्रो दोकान बसेको धेरै दिन भयो कि दोकान बस्दा बस्दा इरिटेट भइरहेको थियो यहाँ आएर फ्रेस फिल भयो गुड छ गाइस जे होस्
गर्छ सो गाइस यहाँ चाहिँ हाम्रो नान्सी उठ्नु नसकेर यसलाई म तान्दैछु ल चलो चलो लेट्स गो खुट्टा निदा जस्तो छ गाइस दाजु निदा होता नि डरो निदा होता नि एक्सक्युज मी गाइस बाटोहरू नै आउँदा त ठिकै छ अब यो उकालो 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 छ अब कसरी जानु नि ओह्रालो जाउँ उता यताबाट ओह्रालो गर्छ घर नजानु अन्त यताबाट माथि छ त अब चाहिँ हामी फर्केको ल घरतिर आइयो इन्जोय गरियो कस्तो मजाको कुकुर रहेछ सो गाइस अब चाहिँ हामी फर्केको ल यो स्टार्टिङ पोइन्ट होइन पनि बाटोको स्टार्टिङ पोइन्ट त तलै हो यहाँ स्वामी पार्क छिर्ने स्टार्टिङ पोइन्ट चाहिँ आइपुग्यौँ सो यस्तै भयो भ्लग कस्तो भयो आई डोन्ट नो अहिले हात पक्रिँदा पनि लडिस भने चाहिँ म जान्दिनँ नि फेरि तपाईँले पनि लडाइदिनु म लड्यो भने तपाईँ हातै लडिहाल्छु अँ मैले लडाएको हुन्छु र त आफै त सो गाइस बाई बाई स्वामी पार्क सो गाइस मैले चाहिँ भिडियो के गरेको भने नि यहीँ टुङ्गाउनु खोजेको ल मेरो ब्याट्री नै सकेछ चार्ज त गरेको थिएँ ब्याट्री 11% भइरहेछ सो यहाँनिर आएको छौँ हामी भ्युज चाहिँ यति दामी छ जस्ट आएर चाहिँ कस्तो भने एउटा रिफ्रेसमेन्ट टाइपको भयो क्या रिफ्रेस भयो मजा आइरहेछ यहाँ एकछिन बस्ने हो हावा सुरु सुरु चिसो चिसो हावा आइरहेछ मजा आइरहेछ होइन सो एकछिन बस्ने हो यहाँनिर अनि फेरि हामी जाँदै फोटोसोटो खिचौँ कि हेरौँ अघि एक दुईवटा खिचेको राम्रो आएन रहेछ सो यस्तै हो यो भिडियो चाहिँ यस्तै भयो सो गाइस कस्तो लाग्छ प्लिज राम्रो लाग्यो भने लाइक सेयर एन्ड कमेन्ट गर्नु नबिर्सिनुहोस् होला एन्ड मबाट अझै भिडियो हेर्नु चाहनुहुन्छ भने प्लिज डु सब्सक्राइब टु माई युट्युब च्यानल एन्ड थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो टिल द एन्ड एन्ड या गाइज बाई आई सी यू माई नेक्स्ट भिडियो प्लिज सब्सक्राइब चाहिँ गरिदिनुहोस् है सो या गाइज थ्याङ्क्स फर वाचिङ दिस भिडियो एन्ड आई सी यू माई नेक्स्ट वान टाटा बाई बाई तपाईँहरूलाई यो ब्युटिफुल भ्यूको साथमा बाई बाई